आज हामीले चौधौँ महाधिवेशनका सन्दर्भमा चौधौँ महाधिवेशनबाट हामीले जब नेतृत्व मात्रै चयन गर्दै अगाडि बढ्ने परिस्थिति रह्यो र नीतिका बारेमा नीति कार्यदिशाका बारेमा त्यतिखेर हामीले कुनै चर्चा परिचर्चा र बहस गर्ने अवस्था रहेन त्यतिखेरै हामीले घोषणा गऱ्यौँ कि हामीले अवश्य पनि नीति महाधिवेशन गर्नेछौँ भनेर घोषणा गरेका थियौँ आज हामीले भन्दै गर्दाखेरि यो महासमिति बैठकको रूपमा हामीले सुरुवात गर्दै गर्दाका बखतमा पनि हामीले सम्झिनै पर्छ यो नियमित महासमिति मात्रै होइन यो नीतिगत नीति महाधिवेशन पनि हो त्यस कारणले गर्दाखेरि यो नीति महाधिवेशन पनि भएको कारणले गर्दाखेरि निश्चित रूपमा यसको अझ महत्त्व गहन रूपमा लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु यो महासमिति बैठकले विभिन्न प्रस्तावहरू हामीले प्रस्तुत गर्ने नै छौँ चा। छलफल गर्ने नै छौँ सध्य उपसभापति पुणबहादुर खट्टज्यूले नीति सम्बन्धी प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुनेछ त्यस्तै गरेर सधे महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रस्ताव यहाँ प्रस्तुत गर्नु नै छ त्यस्तै अर्का महामन्त्री सधे विश्वप्रकाश शर्माले समसामयिक विषयमा यहाँ प्रस्ताव प्रस्तुत गर्नुहुनेछ ती प्रस्तावहरू अत्यन्त मेहनतका साथ परिश्रमका साथ उहाँले तयार गर्नुभएको छ त्यो ती प्रस्तावहरूमा केन्द्रीय समितिको बैठकले पनि केन्द्रीय सदस्य साथीहरूले अत्यन्त परिश्रम गरेर मेहनत गरेर त्यसलाई हामीले दुई दिनसम्म छलफल गरेर यहाँ अलिकता त्यसलाई विस्तृत समृद्ध बनाएर यहाँहरूको बिचमा लिएर आएका छौँ त्यसपछि ती प्रस्तावहरूलाई हामीले यो महासमितिको बैठकलाई चार समूहमा विभाजन गरेर ती प्रस्तावहरूको बारेमा हामी गहन रूपमा छलफल गर्ने नै छौँ जसरी हाम्रा उपसभापति एवम् दुईजना महामन्त्रीज्यूहरूले अत्यन्त मेहनत र परिश्रम गरेर ती प्रस्तावहरू तयार गर्नुभएको छ केन्द्रीय समितिका सदस्य साथीहरूले नेता साथीहरूले ती प्रस्तावका बारेमा आफ्नो दृष्टिकोणहरू समाविष्ट गर्नका लागि जुन मेहनत र परिश्रम गर्नुभयो रातारात वास्तवमा अनुकरणीय छ त्यस कारणले म निवेदन गर्न चाहन्छु साथीहरूलाई महासमिति सदस्य साथीहरूलाई कि यो दुई तिन दिनको सन्दर्भमा जब हामी समूहगत रूपमा चारवटा समूह विभाजित भएर हामीले छलफल गर्नेछौँ निश्चित रूपमा साथीहरूले त्यसमा मेहनत गर्नुहुनेछ परिश्रम गर्नुहुनेछ रात दिन नभनिकन त्यसमा अध्ययन गरेर आफ्नो सुझावहरू टक्राउनुहुनेछ राख्नुहुनेछ र त्यसलाई अझ समृद्ध बनाएर अझ परिमार्जित गरेर हामी अगाडि बढ्नेछौँ जसले देशको मुहार परिवर्तन गर्नका लागि एउटा बाटो तय गर्न सकोस् जसले नेपाली काङ्ग्रेसलाई अझ चुस्त बनाउँदै सबल बनाउँदै सशक्त बनाउँदै अगाडि बढाउनको लागि त्यसले हा एउटा बाटो देखाउन सकोस् म निवेदन गर्न चाहन्छु त्यसरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु र वास्तवमा यो महासमिति बैठक नै हाम्रो सर्वोच्च निकाय हो जुन निकायले नीतिहरू निर्माण गर्दछ र ती नीतिहरूलाई कार्यान्वयनको लागि तल्लो तहसम्म स्थानीय तहसम्म गाउँ तहसम्म टोल तहसम्म पुर्याउने कार्य समितिले गर्ने गर्दछ निवेदन गर्न चाहन्छु म वास्तवमा नीति र विधिमा बाँध्ने प्रमुख सर्वोच्च निकाय नै महासमिति बैठक हो निवेदन गर्न चाहन्छु यस बैठकमा नीति प्रस्तुत हुन्छ मैले अघि नै भनिसकेँ साङ्गठनिक विषय प्रस्तुत हुन्छ समसामयिक राजनीतिक विषयमा प्रस्तुत हुने नै छ नीतिका बारेमा पनि आर्थिक नीति सामाजिक नीति अन्तर्राष्ट्रिय नीति आदि इत्यादि नीतिहरू प्रस्तुत हुने नै छन् म निवेदन गर्न चाहन्छु आर्थिक नीतिका सन्दर्भमा हामीले सुन्दै आयौँ भन्दै आयौँ प्रजातान्त्रिक समाजवाद प्रजातान्त्रिक समाजवादका बारेमा धेरै मैले यहाँ व्याख्या गर्न चाहन्न किन भन्दाखेरि तपाईँहरूको बिचमा एउटा प्रस्ताव यहाँ प्रस्तुत हुने नै छ तर म निवेदन गर्न चाहन्छु सँगसँगै कि प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दै गर्दा विश्लेषण गर्दै गर्दा हामीले बहस गर्दै गर्दाखेरि गर्दा भुइँबाट उठ्न नसकेका नेपाली जनतापट्टि एकपल्ट फर्काउँ र अर्कोपट्टि सगर छुनै छुनै लागेका समुदायप्रति पनि एकपल्ट फर्किनु पर्छ त्यो खाडल पुर्नको लागि हाम्रो दायित्व हो हाम्रो अभिभार हो यापट्टि झोपडीमा बसोबास गरिरहेका जनतापट्टि हेरौँ र अर्कोपट्टि फेरि महलमा अट्टालीमा बसिरहेकाहरूपट्टि पनि हेरौँ र त्यो बिचको खाडल पनि पुर्ने केले भन्दाखेरि प्रजातान्त्रिक समाजवादले नै हो अनि सँगसँगै फेदमा बसेकाहरूलाई टुप्पोमा सँग एकपल्ट फेरि दाँझेर हेरौँ फेदमा बसेकाहरूले मलजल गरिरहेका हुन्छन् टुप्पोमा पुगेकाहरूले फल खाइरहेका हुन्छन् त्यसलाई पनि एउटा तातमै मिलाउनु पर्छ कि पर्दैन यो महासमिति बैठकले त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु सधैँ फेदमा बस्ने फेदमा बसेर मलजल गरिरहने जब बोटमा फलफल छ अनि टुप्पामा पुगेकाहरूले फल टिपेर खाइरहने त्यो प्रवृत्तिको अन्त हामीले प्रजातान्त्रिक समाजवादबाट खोज्न आवश्यक छ म निवेदन गर्न चाहन्छु यहाँ यहाँहरूको बिचमा र अर्थतन्त्रको बारेमा अलिकति कुरा गर्दै गर्दाखेरि निश्चित रूपमा कोरोनाका कारणले गर्दाखेरि कोरोनाबाट संसारभर एउटा अर्थतन्त्र एउटा मन्दीमा पुग्यो रिसेसनमा पुग्यो त्यसपछि बिस्तारै बिस्तारै उठिरहेको छ हाम्रो मुलुकमा पनि अर्थतन्त्र अहिले बिस्तारै बिस्तारै सकारात्मक दिशातर्फ उन्मुख भइरहेको र यहाँहरूको बिचमा मैले भनिरहनु पर्दैन एउटा परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ यति भन्दा भन्दै पनि निवेदन गर्न चाहन्छु कि हामी किन यो परिवर्तन अझ वात्तै फड फर, फड्को मार्न सकिरहेका छैनौँ भन्दाखेरि एउटा कुरा भन्नै पर्छ कि नेपाली राजनीतिमा देखिएको यो क्रोनी क्यापिटलिजमको प्रभावले कतै हामीले बाटो पहिल्याउन सकिरहेका छैनौँ कि त्यसतर्फ हामीले बुझ्न आवश्यक छ त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यो क्रोनि क्यापिटलिजमका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए त्यसै कारणले गर्दाखेरि हामी अलमलिरहेका छौँ त्यसैले निवेदन गर्न चाहन्छु कि बस यसरी हामीले छेर्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ त्यो पनि म निवेदन गर्न चाहन्छु त्यसैले वास्तवमा क्रोनी क्यापिटिजमकै कारणले गर्दाखेरि आज जसका कारणले गर्दाखेरि हामीले आर्थिक सुशासन जसरी कायम गर्न खोजिरहेका थियौँ त्यसरी आर्थिक सुशासन कायम गर्न सकिरहेको छैन जसका कारणले आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो भ्रष्टाचारका कारणले गर्दाखेरि हामी कतै त्यहीँनिर अलमलिएका छौँ त्यसैले पनि निवेदन गर्न चाहन्छु जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन भुइँ मान्छेलाई माथि उडाउन सकिन्न झुपडीलाई महलमा परिवर्तन गर्न सकिन्न र फेदमा बसेकोलाई टुप्पोमा पुर्याउन सकिँदैन त्यसो भएको कारणले गर्दाखेरि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु नेता शाहलाई साथीहरूलाई महासमितिका सदस्य साथीहरूलाई यो कुरो पनि म निवेदन गर्न चाहन्छु त्यसो भएको कारणले गर्दाखेरि यहाँ सँगसँगै अर्को कुरा छोटकरीमा निवेदन गर्दै गर्दाखेरि हामीले सङ्गठनको बारेमा निश्चित रूपमा वृहत रूपमा हामी छलफल गर्नेछौँ गहिरो रूपमा छलफल गर्नेछौँ हुनहार युवा नेता महामन्त्रीले यसबारेमा प्रस्तुत गर्नुहुने नै छ प्रस्ताव लिएर आउनुभएको छ तर एउटा कुरो यहाँ भन्नुपर्दछ हामीले साङ्गठनिक सन्दर्भमा कुरो गर्दै गर्दाखेरि गर्दा एउटा चुस्त सङ्गठन एकातिरपट्टि हेऱ्यौँ र अर्कोपट्टि हेऱ्यौँ कि भद्दा खालको संरचना हामीले हेऱ्यौँ भने त्यो भद्दा खालको जम्बो खालको संरचनाले ठिक ठाउँमा हामीलाई पुर्याउँछ या चुस्त खालको सङ्गठनले हामीलाई ठिक ठाउँमा पुर्याउँछ हो निश्चित रूपमा हामी केन्द्रीय समितिका पदाधिकारी र सदस्यले कहीँ न कहीँ कमी कमजोरी गऱ्यौँ होला तर महासमितिको बैठकले त्यसलाई सच्याउने अधिकार राख्दछ त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु तपाईँहरूले त्यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ निश्चित रूपमा मुसाले मुसाले दर्जनौँ दर्जौँ एकैचोटि दर्जाउनौ बच्चाहरू जन्माउँछ तर हात्तीले एउटा मात्रै बच्चा जन् जन्माउँछ तथापि दर्जनौँ मुसाहरूभन्दा एउटा हात्तीको बच्चा धेरै गुणा बलियो हुन्छ हजारौँ गुणा बलियो हुन्छ निवेदन गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि भद्ध खालको संरचना हामीले जसरी अगाडि बढिरहेका छौँ भने त्यसलाई पनि चुस्त बनाउने जिम्मेवारी तपाईँहरूको बिचमा गएको कुरा पनि म निवेदन गर्न चाहन्छु समयिक राजनीतिका बारेमा सन्दर्भमा छोडकरीमा तपाईँहरूको बिचमा भन् भन्दै गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि हामी तिनवटै तहमा स्थानीय तह प्रदेश तह र सङ्घीय तह तिनवटै तहमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित छ त्यस कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवारी पनि हामीले नै लिनुपर्दछ जनताको लागि हामीले नै सुख दुःखमा हामी काङ्ग्रेस व्यवहारबाट देखाउन सक्नुपर्दछ हामी वास्तवमा जनताबाट निर्वाचित भएर आएका हामीहरू कोही पनि जनताको मालिक होइनौँ जनताका सेवक हौ भन्ने ढङ्गबाट हामीले काम व्यवहार देखाउन आवश्यक छ कर्मबाट देखाउन आवश्यक छ त्यस तर्फ पनि म निवेदन गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि गर्दा वास्तवमा हामीले यहाँ नीति त पारित गर्ने नै छौँ सघन रूपमा छलफल गरेर नीति पारित गर्नेछौँ साङ्गठनिक विषयमा पारित गर्नेछौँ र सँगसँगै हामीले राजनीतिक विषयमा पनि समसायिक विषयमा पा प्रस्तावहरू पारित गर्दै गर्नेछौँ तर यी कुराहरू पारित गर्दै गर्दाखेरि एउटा कुरा भने, भने, भने म टुङ्ग आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउने टुङ्ग्याउन अनुरोध चाहन्छु गर्दछु वास्तवमा हामीले हाम्रो चासो हामीभित्रको चासो पदाधारिक पदाधिकारी भित्रको चासो केन्द्रीय समितिका साथीहरूको चासो प्रदेशका साथीहरूको चासो महासा मित्र महाधिवेशन भएका साथीहरूको चासो कार्यकर्ता साथीहरूको चासो हुनसक्छ कि हाम्रो पन्ध्रौँ महाधिवेशन कहिले होला तर पन्ध्रौँ महाधिवेशनका सन्दर्भमा एकदमै चासो राख्नु ठिक हो राम्रो हो तर यो विषयले आम जनतालाई कतिको छुन्छ म निवेदन गर्न चाहन्छु सँगसँगै हामीले बहस गर्दै गर्दाखेरि आज लोकतन्त्र भन्ने कि समुन्नत लोकतन्त्र भन्ने लोकतन्त्र भन्ने कि सामाजिक लोकतन्त्र भन्ने लोकतन्त्र भन्ने कि समावेशी लोकतन्त्र भन्ने बहस गरौँ छलफल गरौँला तर यी विषयहरूले आम नेपाली जनतालाई छुन सक्छ कि सक्दैन त्यसैले जाँदै गर्दा म निवेदन गर्न चाहन्छु वास्तवमा जनतालाई छुने गरेर यो महासमिति बैठक सम्पन्न हुनैपर्छ त्यस कारणले गर्दाखेरि ओडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट ओडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ छा भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नु म निवेदन गर्न चाहन्छु यति कुरो गऱ्यौँ भने जनताको मन छोएर हामी आगामी दिनमा पहिलो पार्टी मात्र होइन बहुमतको पार्टी बनेर हामी फेरि तिनै तहमा अगाडि बढ्नेछौँ जनताको सेवा गर्न तयार हुने भएर अगाडि बढ्नेछौँ यिनै कुराहरू राख्दै तपाईँहरू लाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण चाहिँ उपस्थित साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु धन्यवाद सबै ने नेपालीको जय नेपालीको जय होस् जय नेपाल